फाइनली साथीहरू 10,000 सब्सक्राइब पुगेको छ साथीहरू यो च्यानलमा, र आजकै दिनमा ठ्याक्कै 10,000 सब्सक्राइब पुगेको छ साथीहरू। तपाईँहरू सम्पूर्ण सब्सक्राइबरहरूप्रति हार्दिक नमन व्यक्त गर्दछु, र आज यो 10,000 पुगेको खुसियालीमा म जति पनि साथीहरूले यो भिडियोको कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहुन्छ सबैजनालाई 5-5 सब्सक्राइबर म बढाइदिनेछु साथीहरू। तपाईँहरू सम्पूर्ण साथीहरू जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ सबैजना साथीहरूले यसको कमेन्ट सेक्सनमा गएर कमेन्ट लेखिदिनु होला, तपाईँहरूको च्यानललाई म 5-5 सब्सक्राइबर चाहिँ अपग्रेड गराइदिनेछु, बढाइदिनेछु साथीहरू यो खुसियालीमा। र आज यही खुसियालीमा एक दुईवटा साथीहरूसँग गीत पनि गाउँ भन्ने लाग्यो, त्यो भएर म चाहिँ भिडियोमा आइसकेको छु साथीहरू। अब एकछिन इन्जोय गरौँ, त्यस पछाडि अन्तिममा थोरै कुराकानी हुनेछ। मलाई खासै राम्रो गिटार बजाउन आउँदैन, त्यही पनि म यसो हल्का दिनेछु साथीहरू आफ्नै तरिकाले, होइन। यो अलिकति कर्ड चेन्ज गरी गरी बजाउन आउँदैन, होइन, म प्रायः जसो यस्तै तरिकाले गीतहरू गर्ने गर्छु। र यस्तै छ साथीहरू, होइन, त्यो सब्सक्राइब 10,000 पुगेको छ, मलाई खुसी लागिरहेको छ साथीहरू तपाईँहरूको साथ सपोर्ट र मायाले। र यस्तै छ साथीहरू, कालो केस मारेली माई बाधे कोरी बना, तिमलाई हेर्दरेली माई बिताउला जीवना। असलको रातो साडी चार पाङ्रे गाडी, बरुरी नै काडी गोटारेली माई घोडालाई तबेला, जला जोबन रेली माई नगरा बेला, जला जोबन रेली माई नगरा बेला। पल्टाको तोप गोला मरि जाने छोला, आज लगाऊ माया पिरिम भोलि के होला, आहाय भोलि के होला। यस्तै छ साथीहरू, एकदम गीत सङ्गीत मनपर्छ यस्तैको साथीहरू, रमाइलो छ। जस तपाईँहरू सबैजनाको साथ सपोर्ट मायाले आज 10,000 सब्सक्राइब पुगेको छ साथीहरू। र मैले यही खुसियालीमा अघि पनि भने, यो भिडियोको कमेन्ट सेक्सनमा गएर तपाईँले कमेन्ट लेखिदिनु होला साथीहरू, र सबैजना कमेन्ट गर्नुहुने साथीहरूलाई 5-5 सब्सक्राइबर चाहिँ म बढाइदिनेछु, सब्सक्राइब बढाइदिनेछु, तपाईँहरूलाई अलिकति त्यसले पनि हेल्प गर्नेछ साथीहरू, है, त्यस्तो छ। अनि कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई,
सबैजनाले लाइक कमेन्ट सेयर गर्नुहोला भिडियोलाई, र चाहिँ आफ्नो लोकेसन खुलाएर तपाईँले स्पष्ट कमेन्ट गरिदिनु होला। अघि पनि भनिसकेको छु साथीहरू, यस्तै छ। तिमले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, तिमले पनि होइन तिम्रा आँखाहरूले मेरो निम्ति रोइसकेछन्। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पानी जाँदै नजाने। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पानी जाँदै नजाने। मलाई मात्र यस्तो हो कि के भनेर सोधौँ, रुँदा पनि जाँदै नजाने। तिमले त होइन तिम्रा भाकाहरूले मेरो निम्ति रोइसकेछन्, मेरो मुटु छोइसकेछन्, मेरो निम्ति रोइसकेछन्। यो गीत चाहिँ याद आयो साथीहरू, मैले पहिला निकै पहिला सङ्गीत गरेको थिएँ र टिका परसाईले गाउनु भएको थियो मेरो आफ्नै शब्द सङ्गीतमा। यो चाहिँ खुद्रा खुद्री मायाले मनै फुलायो, हङकङबाट सुटीले उतै बोलायो, म त गए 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 माया उतै लिएर गए, म त गए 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 माया उतै लिएर गए। आफ्नै शब्द सङ्गीत हो साथीहरू, टिका प्रसाईले आउनुभएको थियो आजभन्दा धेरै वर्ष अगाडि, 7 वर्ष जस्तो अगाडि रेकर्डिङ भएर यसको भिडियो पनि छ। खुद्रा खुद्री मायाले मनै भुलायो, हङकङबाट सुटीले उतै बोलायो, म त गए गए माया उतै लिएर गए। जस्तो लाग्यो मलाई यो गीत रेकर्डिङ भइसकेको छ साथीहरू, र तपाईँहरू सम्पूर्ण साथीहरूलाई आग्रह पनि गर्दछु मेरो अभिक्रिएसनमा गएर तपाईँले मेरो गीत सङ्गीतहरू सुन्न सक्नुहुनेछ है साथीहरू। मेरो लगभग 100 भन्दा माथि मैले सङ्गीत गरेका गीतहरू रेकर्डिङ भइसकेको अवस्था हो, र मेरो च्यानलमा नयाँ भोजपुरको गीतहरू पनि आएको छ, आधुनिक सुगम आधुनिक गीतहरू पनि आएको छ, र डान्सिङ टाइपको गीतहरू पनि आएको छ, धेरै गीतहरू छ। रातो गाडीमा बिर्सिसकिएछ आफ्नै गीतहरू साथीहरू, अब यस्तै हुन्छ कहिले। साथीहरू ल आजलाई एकदमै भिडियोमा इन्जोय भयो साथीहरू, तपाईँलाई पनि पक्कै रमाइलो लागेको हुनुपर्छ आजको यो भिडियो। र फाइनल्ली 10,000 सब्सक्राइबर पुगेको छ यो च्यानलमा, यो ब्लग च्यानलमा साथीहरू, र अभिक्रिएसनमा मेरो 28,000 समथिङ पुग्न लागेको छ, र जिकेआइक्यूमा मेरो 27,000-28,000 त्यस्तै कति पुगेको होला सायद। तपाईँहरू सम्पूर्ण साथीहरू सबैले एकअर्कालाई सपोर्ट गरेर बढ्नु होला अगाडि, सबैजना साथ सपोर्टले अगाडि जान सकिन्छ साथीहरू। त्यसो हुँदाखेरि सबैले सबैलाई सपोर्ट गर्नुहोला, र आज अघि पनि मैले भनिसकेको छु यो भिडियोको कमेन्ट सेक्सनमा तपाईँले कमेन्ट लेखिदिनु भयो भने
5-5 सब्सक्राइबर म सबैलाई बढाइदिनेछु साथीहरू, र तपाईँको भिडियोमा लाइक पनि बढ्नेछ र कमेन्ट पनि आउनेछ साथीहरू। तर 5 सब्सक्राइबर चाहिँ सबैजना जति पनि कमेन्ट गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ 5-5 सब्सक्राइबर चाहिँ म आज झ्याप्पै बढाइदिन्छु र भ्युज पनि बढ्नेछ साथीहरू, सब्सक्राइबर सँगसँगै भ्युज पनि बढ्नेछ यति भन्छु। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, कस्तो लाग्यो मन परेको खण्डमा भिडियोलाई तपाईँले सेयर गर्नुहोला है साथीहरू, त्यो भन्छु। ल बाई साथीहरू, अर्को भिडियोमा भेट हुनेछ।